नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज विश्व बाघ दिवस। देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइँदै। पर्यटन प्रवर्धन र आर्थिक विकासका लागि बाघको संरक्षण महत्त्वपूर्ण रहेको राष्ट्रपति पौडेलको भनाई। दिवसको अवसरमा आज राष्ट्रपतिद्वारा शुभकामना सन्देश जारी। मुलुक बनाउने जिम्मेवारी युवाहरूले लिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको भनाई। युवा पुस्तालाई सशक्तिकरण गर्दा राष्ट्रको समग्र विकासका लागि निर्णायक हुने धारणा। फाँसीको सजाय दिने प्रावधान हटाउन संयुक्त राष्ट्र संघको आग्रह। सिंगापुर र कुवेतमा देशलाई फाँसीको सजायमा रोक लगाउन आह्वान। र फिफा महिला विश्वकप फुटबलमा आज 3वटा खेल हुँदै। पहिलो खेलमा दिउँसो 1:15 बजे स्विडेन र इटाली बीच खेल हुने। अब समाचार विस्तारमा। आज विश्वभर बाघ दिवस मनाइँदैछ। बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्षको जुलाई 29 तारिखमा विश्व बाघ दिवस मनाउने गरिन्छ। आजका दिन बाघको संरक्षणका लागि उनीहरूको वासस्थानको संरक्षण, बाघको संख्यामा आएको वृद्धि र ह्रासबारे जानकारीका साथै बाघ संरक्षणमा भएका प्रयासबारे चर्चा हुने गर्छ। विश्व बाघ दिवसका अवसरमा बर्दिया राष्ट्रिय निकुञ्ज सहित देशभर विभिन्न कार्यक्रम गरिन्छ। नेपालमा सन् 1995 मा 98, सन् 2000 मा 109, सन् 2005 मा 126, सन् 2009 मा 121, सन् 2013 मा 198, सन् 2018 मा 235 र सन् 2022 मा 355 वटा बाघ रहेको तथ्याङ्क छ। सन् 2010 यता 12 वर्षमा नेपालमा 234 वटा बाघ बढेको देखिन्छ। बाघको संख्या बढेसँगै चुनौती पनि थपिएको छ। 12 वर्षको अवधिमा बाघको आक्रमणबाट 80 जनाले ज्यान गुमाएका छन्। नेपालमा भित्रिने पर्यटक मध्ये 60% भन्दा धेरैले प्राकृतिक सुन्दरता, बाघ, गैंडा लगायत वन्य जन्तुको अवलोकन गर्न संरक्षण क्षेत्र घुम्ने गरेको पाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पर्यटन प्रवर्धन र आर्थिक विकासका लागि बाघको संरक्षण महत्त्वपूर्ण रहेको बताउनु भएको छ। विश्व बाघ दिवस 2023 को अवसरमा आज शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले उक्त तथ्यलाई मनन गरी बाघ संरक्षणको दिगो व्यवस्थापनमा खटिन सम्बद्ध निकाय, जनसमुदाय र संरक्षण कर्मीलाई आह्वान गर्नु भएको छ। बाघको चोरी, शिकारी तथा बाघका अङ्गको अवैध व्यापार गर्ने ध्येयले गरिने आखेटो पहाड ओसार पसार नियन्त्रणका लागि नेपालका सम्बद्ध निकायले निर्वाह गरेको भूमिकाले विश्वव्यापी बाघ संरक्षणको अभियानमा पुगेको पहल कदमी सार्थक भएको उहाँको भनाइ छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष्य क्षेत्रको विकासले बाघको वासस्थानलाई सुरक्षित बनाउन टेवा पुगेको पनि उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले बाघ संरक्षणका लागि भएका प्रयासका उपलब्धि स्वरूप नेपालमा बाघको संख्या वृद्धि हुँदै गएकोमा संरक्षण कर्मीको मनोबल र हौसलाले उचाइ लिएको सहजै अनुमान लगाउन सकिने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले चालू आर्थिक वर्षमा भ्रष्टाचार निवारण र सुशासनका मुद्दामा केन्द्रित हुने गरी वार्षिक प्रस्ताव तयार गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा दिगो विकास र सुशासन सम्बन्धी ऐन र कानूनको अवस्थाको अध्ययन गर्ने, सुशासन प्रवर्धन र सेवा प्रवाहका मुद्दामा केन्द्रित भएर छलफल गर्ने लगायत विषय समेटेर वार्षिक प्रस्ताव तयार गरेको हो। समिति सदस्यहरूको राय सुझाव समेटेर वार्षिक प्रस्तावलाई अन्तिम रूप दिन समिति सचिवालयलाई निर्देशन दिएको सभापति प्रकाश पन्थले जानकारी दिनुभयो। सुशासनका मुद्दामा समिति र सदनमा आवाज उठिरहेको अवस्थामा पनि सेवा प्रवाहमा अलमल देखिएको विषयमा पनि अध्ययन गरिने प्रस्ताव गरिएको उहाँले बताउनुभयो। उल्लेख भइरहेछ। संवैधानिक आयोगहरूले पनि सरकारलाई विभिन्न सुझावहरू दिएको छ।
ती विषयहरू कार्यान्वयन भएनन्, सुशासनको दृष्टिले ती कार्यान्वयन भइरहेको छैनन्, ती प्रत्यायोजित विषयहरू त्यहाँ छन् नि त। अनि सुशासन ऐन कार्यान्वयन गर्ने कुरामा र अनि यो नियमनकारी संस्थाहरू दर्जनौं छन् नियमनकारी संस्थाहरू, तिनीहरूले पनि ऐनमा फेरि नियावली बनाएको छ कि नियावली बनाएर त्यसलाई झन् चुस्त दुरुस्त काम हुनुपर्नेमा सेवा प्रवाहहरू सबै झन् त्यति राम्रो चाहिँ सन्तोषजनक छैन। त्यो ऐनमा फेरि नियावलीमा निर्देशिका त्यो अनेक थोक बनाएर जाँदाखेरि त्यो प्रत्यायोजित व्यवस्थाले झन् सुशासन प्रबन्धनमा समस्या भएको हो कि त्यसले झन् अलमल बनाएको हो कि के हो भन्ने कुरालाई एउटा अध्ययन गरौँ, हेरौँ भनेर त्यो प्रत्यायोजित व्यवस्थामा सुशासनका दृष्टिले ती व्यवस्थाहरू ठिक बेठिक के भए भन्ने कुरालाई हेरौँ भन्न चाहिँ हामीले यहाँ प्रस्ताव गरिएको विषय हो। त्यस्तै बैठकमा समिति सदस्य भुवन सुनारको संयोजकत्वमा गठित उपसमितिले तयार गरेको दलितका सवाल सम्बन्धित संकल्प प्रस्ताव कार्यान्वयन कार्ययोजनाको मस्यौदा प्रतिवेदन समिति सभापति समक्ष पेश गरिएको छ। यसअघि राष्ट्रिय सभाले संकल्प प्रस्ताव पारित गर्दै मातहतका समितिलाई उक्त प्रस्ताव तयार गर्न निर्देशन दिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मुलुक बनाउने जिम्मेवारी अब युवाहरूले लिनुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा यङ प्रोफेसनल फेलोशिप नेपाल 2023 कार्यक्रमलाई सम्बोधन गर्दै तिमिल सिन्हाले राजनीति गर्नेहरूले देशलाई स्वर्गको टुक्रा जस्तो बनाउन नसकेको भन्दै अब युवाहरूले यसको जिम्मा लिनुपर्ने बताउनु भएको हो। देशलाई परिवर्तन गर्न र नयाँ व्यवस्था स्थापित गर्ने आन्दोलनमा राजनीतिज्ञहरूको आवश्यक भूमिका रहेको भन्दै उहाँले व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन गर्ने कुरामा भने अलमलिएको बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले युवा पुस्तालाई सशक्तिकरण गर्दा व्यक्तिलाई मात्रै नभई राष्ट्रको समग्र विकासका लागि पनि निर्णायक हुने धारणा राख्नुभयो। युवाहरूलाई मलजल गर्ने र ज्ञान सिपद्वारा सुसज्जित गर्ने वातावरण निर्माण गर्नु हाम्रो प्रमुख दायित्व र अभिभार हो। म यो कुरामा विश्वस्त छु कि युवा पुस्तालाई सशक्तिकरण गर्ने कार्यले उनीहरूको व्यक्तिगत विकास मात्र नभई राष्ट्रको समग्र विकासका लागि समेत निर्णायक हुनेछ। यङ प्रोफेसनल फेलोशिप, सिक्थ कोहर्ट नेपाल जस्ता संस्थाहरूले विभिन्न क्षेत्रहरूमा युवा व्यवसायलाई एकत्रित गर्दै युवाहरूको सशक्तिकरणका लागि उदाहरणीय भूमिका निर्वाह गर्दै आएका छन्। यस कार्यको म उच्च प्रशंसा गर्दछु। विश्वको एउटा कुनामा भएको सकारात्मक र नकारात्मक प्रभाव अर्को कुनामा तत्क्षणमा पर्दछ। तसर्थ आजका नवयुवाहरूमा विश्वको कुनै पनि भूभागमा हुने नकारात्मक कार्यको प्रभाव नपरोस् भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। युवाहरू विकासका मार्गदर्शक नवप्रवर्तक भएकाले द्रुत गतिमा विश्वलाई परिवर्तित आकार प्रदान गर्ने काम पनि युवाहरूको नै भएको उहाँको भनाइ छ। सवाल हो भन्ने मलाई लाग्दछ। आजका युवाहरू भोलिका नेतृत्वकर्ताहरू हुन्। उनीहरूलाई आवश्यक स्रोत, साधन, अवसर र मार्गदर्शन प्रदान गर्नु हाम्रो दायित्व हो। सोही बमोजिम राष्ट्रिय सभाको अध्यक्षको हैसियतले मैले पहल कदमी लिँदै आएको र भविष्यमा समेत युवा पुस्ताको विकासका सवालमा थप क्रियाशील हुने प्रतिबद्धता समेत व्यक्त गर्दछु। हामी राजनीति स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालको अवस्था सुधार भए देशभरको अस्पताल सुधार हुने बताउनु भएको छ। वीर अस्पतालको 134औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले वीर अस्पताल नसुधारी देशको समग्र स्वास्थ्य अवस्था सुधार्न नसकिने भएकाले वीर अस्पताल सुधार्न आफू लागि परेको बताउनु भएको हो। उहाँले वीर अस्पताल सबै बिरामीका लागि सबै प्रकारका विशेषज्ञ सेवा प्राप्त हुने अस्पताल रूपमा विकास गरेको दावी गर्नुभयो। ओपीडी सेवा बिहान 8 बजेदेखि बनाएको, अनलाइनबाट पनि टिकट काट्ने व्यवस्था लागू गरेको, भिआइपी र भिभिआइपी कक्ष 2 बाट बढाएर 5 पुर्याएको र कर्मचारी समायोजन गरेको लगायतका सुधारको काम आफूले मन्त्रालय आए पनि गरेको उहाँले बताउनुभयो। उहाँले वीर अस्पतालको इतिहासलाई समेत मध्यनजर गर्दै यसलाई राम्रोसँग सञ्चालन गरेर नीति अस्पताललाई चुनौती दिन सक्नुपर्ने धारणा राख्नुभयो। दस वर्ष कालपछि 15 वर्षको तपाईहरुमध्ये पर्नु होला अनि गर्न मान्नु होला। अनि जसको पहुँच छैन
ऊ चाहिँ सधैँभरि सड्नुपर्ने। यही ट्रमा सेन्टरमा हेर्नुहोस्, सोधेको डाक्टर साहबलाई कति भए पुग्छ भनेको 20 जना भए पुग्छ अरे, 6 कति भनेको 42 जनाकै छ भने त्यही ठाउँमा फेरि पाएन भने आत्महत्या गर्छु भनेर उफ्रिने कुरो फेरि यो पनि तपाईँले सुन्नुभयो होला। सबै नौटङ्की त म पनि जान्ने मान्छे हो, फेरि थाहा पाउने मान्छे हो। त्यसपछि उहाँलाई अहिले बाहिर पठाइएको छ, काम गर्न किरीपुरमा जानुभएको छ। 15 शय्याबाट सुरु भएको वीर अस्पतालमा अहिले 966 शय्या सञ्चालन भएको छ। कार्यक्रममा मन्त्री बस्नेतले उत्कृष्ट कार्य सम्पादन गर्ने चिकित्सक कर्मचारी र स्वास्थ्य कर्मीलाई सम्मान तथा पुरस्कार प्रदान गर्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस लोकतन्त्र पक्ष र भ्रष्टाचार विरुद्धमा बोल्न नसक्ने अवस्थामा पुगेको टिप्पणी गर्नु भएको छ। शुक्रबार भक्तपुरमा एमाले जनसंगठन समन्वय संयन्त्रको बैठकलाई सम्बोधन गर्दै ओलीले कांग्रेस पहिलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्न नसकेको र लोकतन्त्र पक्ष र भ्रष्टाचार विरुद्धमा समेत बोल्न नसक्ने अवस्थामा पुगेको बताउनु भएको हो। उहाँले अहिले माओवादीको ढाकर बोलेर कांग्रेस लुरु हिँड्नु परेको तर्क गर्नुभयो। त्यस्तै ओलीले यसअघि पार्टी एकीकरण गरे पनि थाक्रो जस्तो भएको बताउनुभयो। पार्टी एकता गरे पनि वास्तविक रूपमा एकता नभएको र तत्कालीन समयमा प्रचण्डले आफ्नो गुटको बैठक जारी राखेको उहाँले बताउनुभयो। ओलीले पार्टी र सरकारमा व्यवधान भए पनि देश र जनताका लागि दृढतापूर्वक काम गरेको दावी गर्नुभयो। ओलीले एमालेसँग मुलुक बनाउने सही विचार भएकाले पुनः ठूलो पार्टीमा फर्कने दावी गर्नुभयो। उहाँले मौलिक राष्ट्रिय धारको प्रतिनिधि एमाले भएकाले देशको अस्तित्वका लागि पनि एमाले हार्न नमिल्ने उल्लेख गर्नुभयो। तर त्यो अस्तिकै दिन काटेको कर्कलाको डाँड जस्तो भएको छ, यसै पनि अडिँदैन क्या, त्यो लल्याक्क भइसक्यो। हामीसँग सही विचार छ। कतिले भन्ने गर्छन् नि, चुनावदेखि चुनावसम्म, पार्लियामेन्टदेखि सम्म, सरकारदेखि सरकारसम्म यो अरू पार्टीहरूमा कार्यान्वयन हुन्छ, अरू पार्टीहरूलाई लाग्छ, हाम्रो पार्टीलाई लाग्दैन। हामी चुनावदेखि चुनावसम्म होइन, यस अवस्थाबाट समृद्ध नेपाल सुखी नेपालीसम्म, यहाँदेखि त्यहाँ, चुनावदेखि चुनावसम्म होइन, यहाँदेखि समृद्ध नेपाल सुखी नेपालीसम्म। 70 मा पार्टी एकीकरण गऱ्यौँ भन्दा एकीकरण गरियो, तर भित्रभित्रै एकीकरण होइन कि झन् थाक्रो जस्तो भयो चिरा परेर। माथि पार्टी भन्दाखेरि एउटा छ, तर चाहिँ थाक्रो पनि माथि चाहिँ बाँधे हुन्छ नि फेदमा, यस्तै खालको स्थिति। अध्यक्ष ओलीले विभिन्न जनसंगठनहरू पुनर्गठन भए पनि सम्मेलन नभएको भन्दै सम्मेलन नहुने कुरा कुनै हालतमा स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। कोशी प्रदेशमा काम चलाउ सरकारलाई लिएर अन्यल भएको छ। गएको असार 21 गते मुख्यमन्त्री बन्नुभएका उद्धव थापाको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतले बदर गर्दै नयाँ सरकार गठनका लागि आदेश दिएपछि नयाँ सरकार गठन नहुँदासम्म काम चलाउ सरकार कसको भन्ने अन्यल भएको हो। सर्वोच्चको आदेशपछि प्रदेश प्रमुख परशुराम खापुङले आउँदो मंगलबारसम्म नयाँ सरकार गठनको आह्वान गर्नु भएको छ। तर सरकार गठनको आह्वान गर्दा उहाँले काम चलाउ सरकार बारे केही उल्लेख गर्नु भएको छैन। उहाँले थापाको नियुक्ति बदर भएको स्वीकारे पनि अहिलेको सरकार विहीन अवस्था बारे केही बोल्नु भएको छैन। मुख्यमन्त्रीमा उद्धव थापा नियुक्ति प्रक्रिया नै सर्वोच्चले खारेज गरेपछि काम चलाउ सरकार बारे विवाद भएको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेल सहित सरकार पक्षका वकिलहरूले अहिले पनि थापा नै काम चलाउका रूपमा यथावत रहेको दावी गरेका छन्। पहिलेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ताहरू टीकाराम भट्टराई र डाक्टर भीमार्जुन आचार्य सहितले भने थापाको नियुक्ति नै बदर भइसकेकाले कार्की नै काम चलाउ सरकारमा फर्किसकेको तर्क गरेका छन्। कार्कीले पनि काम चलाउ सरकारको मुख्यमन्त्री आफू नै भएको दावी गर्नु भएको छ।
पश्चिमी कोशी तटबन्ध छेउछाउका दर्जनौ गाउँका किसानको पीडा जिउका त्यौं रहेको छ। हनुमाननगर इनरुवा सडकदेखि दक्षिण भारतीय सिमानासम्म रहेका करिब दर्जनौ गाउँका खेतीपाती गर्ने हजारौं किसान प्रभावित भएका छन्। साखुवा, बन्झुला, टिकुलिया, सकरपुरा, कुसाहा, डलवा र रम्पुरा मलहनिया गाउँका किसानको वर्षौंदेखिको पीडा जिउका त्यौं छ। एक रिपोर्ट। दृश्य हो हनुमाननगर कंकालिनी नगरपालिका 12 सखुवा गाउँको। वर्षौंदेखि यहाँका किसान एउटै चिन्ताले पिरोलिएका हुन्छन्, त्यो हो बर्खाको बाढी। हनुमाननगर इनरुवा सडकदेखि दक्षिण भारतीय सिमानासम्म रहेका करिब दर्जनौं गाउँमा खेतीपाती गर्ने हजारौं किसानहरू प्रभावित भएका छन्। साखुवा, बन्झुला, टिकुलिया, सखरपुवा, कुसावा, डलवा र रम्पुरा मलनिया गाउँका किसानको वर्षौंदेखि पीडा जिउका त्यौं छ। बाढीले धान बाली नोक्सानी गरिदिने महुली नदी यहाँको किसानलाई अभिशाप बन्दै गएको छ। हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 10 देखि 14 नम्बर वडासम्मका कुसान महुली खोलाको बाढीले वर्षौंदेखि चिन्तामा परिरहेका वडा नम्बर 11 का वडाध्यक्ष साखिर खानले बताए। उनले गाउँ जोगाउन तिनै तहका सरकारको ध्यानाकर्षण गराउँदै निराकरणका लागि पनि अनुरोध गरे। खास करके एठाम जे मुद्दा पर अहाँ सबके हम आमंत्रित केलो, वो खास करके मुद्दा है किसान संबंधी। किसान सब एठाम वर्षों बरस से बहुत पीड़ित है और इतने पीड़ित है जहाँ सब देखबो के लिए वीडियो बनेलिए हर जगह के। एकदम नया नया नदी सब निकले है एठाम से और हम खुद किसान के लड़का छे, हम इससे बड़ा पीड़ित छे। तो हम अपने सबसे अपेक्षा ही राखे छे जे ई सरोकार वाला सब तक एकरा पहुँचा दियो। एठाम के किसान जे से पता नहीं कईयों दशक से एकदम पीड़ित है। अब पीड़ित तो जे छले से छेबे कले, अब तो वही सबके संपत्तियों कटऽ लगल, अब संपत्ति सेहो खरानी हुआ लगल। तै लैके हम मीडिया मार्फत हम बहुत जे से बहुते दुखी छी और हम किसान सबके मुद्दा के लिए अपने सबके एठाम आमंत्रित केलो। वर्षा के समय में एतेक कष्टमय जीवन भ जाय छै जे हमरा सबके कहियो जे छै से ई सड़क पर अखन खड़ा छी, ई सड़को कहियो कटि जाइ छै कतौ से, तऽ नाव प्रयोग करऽ पड़ै छै। नाव से जे छै से शाममा आदमी सब जाइ छै आबै छै, यह समस्या छ। कोशी नदीको पश्चिमी तटबन्धमा सखुवा स्थित निकासका लागि सुलिस भए तापनि त्यो अव्यवस्थित रहेको स्थानीयहरूको भनाइ छ। सुलिसबाट पर्याप्त पानी निकासी नहुँदा बस्ती नै डुबानमा पर्ने गरेको हनुमाननगर कंकालिनी नगरपालिका 11 निवासी हरेराम यादवले बताए। बाढीबाट जनजीवन कष्टकर हुनुका साथै धान बालीमा पनि नोक्सानी पुर्याएको उनले बताए। स्थानीय किसान केदार मण्डलले धान रोपाई गरेको अवस्थामा बाढीले क्षति पुर्याएको बताए। उनका अनुसार बाढीले धान बाली नोक्सानी गरिदिने र वर्षेनी पुनः रोपाई गर्नुपर्ने बताउँछन्। यसप्रति कुनै तहका सरकार गम्भीर हुन नसकेको उनको गुनासो छ। हमरा आरका किसान सब जे ई बाढ़ पीड़ित जे छै, धान क्षति, बिया क्षति, खेत में नाला देखियो, हमरा आरके कोई देख रेख करे वाला नहीं देख रहल छियै। आबि के देखलकै, देख के जे प्रतिनिधि सब गेले छै आ हमरा आरका अखनी की कहै छै बीउ नहीं भेट रहल छै। आ पानी खेत के नाला बना देलकै, बड़ क्षति कए देलकै। बहुत समस्या हमरा माल जाल बकरी पशु घर द्वार खेती पथारी सबके एकदम दुबान छत में रही छियै। ई पुल के खातिर में राम बाबू 5 बरस रहले पंचायत में नगर पालिका हनुमान नगर कंकाली, लेकिन कुछ नहीं चल के बाबा हमरा निठाह नहीं। हमरा के चाहे चेतवी जे हमरा के ई पुल कहना बन जेते, जे बस हमरा के मन चैन भए जेते। पुल के द्वारा खोल दो, पुल बना दो, बस भए गेलै। केना की करे पड़ते एहि पे सरकार देखो है। करिब 250 बिघा भन्दा बढी खेती योग्य जग्गा रहेको यस क्षेत्रमा किसानको वर्षेनी यो समस्या जिउका तिउ छ। किसानहरू बस्ती र खेती योग्य जग्गा जोगाउन स्थानीय सरकार, प्रदेश सरकार र संघ सरकारसँग हार गुहार गरिरहेका छन्, तर कुनै पनि तहको सरकार गम्भीर हुन सकेको देखिँदैन। नेकपा माओवादी केन्द्रबाट सोही नगरपालिका प्रमुख पदका प्रत्याशी रहेका राहुल मण्डलले यहाँका किसानको समस्या कुनै सरकारको प्राथमिकतामा पर्न नसकेको गुनासो गरेका छन्। 3 तहकै सरकार आपसमा समन्वय गरी यस क्षेत्रका किसानहरूको समस्या समाधान गर्नुपर्ने अपेक्षा राखेका छन्। समस्या अहाँके हरेक वर्ष किसान सबके यथावत रहै छै, जेमे कि अहाँके किसान सब धान के बाली लगबै छै, लेकिन ओ बाली अहाँके हरेक वर्ष बाढ़ि जे आबै छै क्षति करने अहाँके पुनः 2 बेर 3 बेर लगबै पड़ै छै धान बाली। तेहन अवस्था छै, अहाँके खाद मल के समस्या तैनाते
देश में छे, ठाउँ में छे, प्रदेश में, तकर बावजूद भी किसान सब खेती से अब दूर नहीं भाग सके छे। तैके बावजूद अहाँ सब देख सके छी नदी ई अहाँ के किसान के लेल कहबै तऽ ई सरापे छे। अहाँ के निश्चित रूप में ई नदी जब तक व्यवस्थित नहीं हेतै तब तक एठाम के स्थानीय किसान सब के बहुत समस्या से अहाँ के लागत तहने लागे छे और खेती में मुनाफा के बात कहबै तऽ आब जीविकोपार्जन से बेसी शायद हमरा नहीं बुझाइ छै बेसी होइ छै, लेकिन लागत बेसी पड़ जाए छै। तै खातिर अपने सब के मीडिया के मार्फत ई कहला चाहबै तीनों तरह के सरकार के जे ई नदी नियन्त्रण करना एकदम जरुरी छ। वर्षौंदेखि भोग्दै आएका किसानको समस्याका लागि सरकारले आवश्यक कदम चाल्नुपर्ने र यस क्षेत्रका किसानको समस्या समाधान गर्न योजना ल्याउनु पर्ने देखिन्छ। आम नेपाली टेलिभिजनका लागि सप्तरी संवाददाता नवीन यादवको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले माइक्रोमिटरबाट पोलिथिनको मोटाई नापेर अनुगमन गर्ने भएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले 40 माइक्रोन भन्दा कम मोटाईका पोलिथिन झोला, नक्कली फूल र सजावटका वस्तु तथा सामग्री महानगरभित्र ल्याउन, भण्डारण गर्न र बिक्री गर्न प्रतिबन्ध गरिएको बताउनु भएको छ। अनुगमनमा आउनु र जफत गर्नु अघि आयात, भण्डारण र बिक्री गर्ने व्यक्ति तथा व्यापारिक संघ संस्थाले निषेधित कार्य नगराउन मेयर शाहको आग्रह छ। उहाँले बजार जाँदा कागज वा कपडाको झोला बोकेर जान आग्रह गर्नु भएको छ। प्लास्टिक उत्पादन गर्न रसायनको पनि प्रयोग गरिन्छ। यसबाट डाइअक्सिन, फ्युरान जस्ता विषाक्त ग्यासहरू उत्सर्जन हुन्छन्, जुन ग्यासका कारण मानिसमा फोक्सो, मुटु र छाला सम्बन्धी रोगहरू लाग्ने जोखिम हुन्छ। जथाभावी फालिने प्लास्टिकले ढल निकास बन्द हुन्छ, माटोको प्राकृतिक गुण परिवर्तन गरिदिने, जथाभावी उडेर तथा छरिएको अवस्थामा रहेर शहरी सुन्दरतामा रास ल्याउँछ। बागमती, विष्णुमती, मनोहरा, धोबीखोला, टुकुचा लगायतका नदी राजकुलाहरू र खुल्ला ठाउँमा प्लास्टिक फालेका कारण नदी प्रदूषित बनेका छन्। सप्तरीमा एक युवकको हत्या गरिएको अवस्थामा शव फेला परेको छ भने एकजना गम्भीर घाइते भएका छन्। हनुमाननगर कंकालिनी नगरपालिका 10 इनरुवाका 19 वर्षीय तीर्थनारायण मण्डलको तिलाठी कोइलाडी गाउँपालिका 7 मनसापुर टोलको दक्षिण भेगमा शव भेटिएको हो। सप्तरी प्रहरीका अनुसार ज्यान जोगाउन भागेका इनरुवाकै 20 वर्षीय अजय मण्डल भने गम्भीर घाइते भएका छन्। हत्या कसले र किन गरेको भन्ने अझै खुल्न सकेको छैन। उज्यालो पछि बाहिर निस्कदा मण्डलको शव भेटिएको स्थानीयले बताएका छन्। मृतकको काका पर्ने ललन मण्डलले भतिज तीर्थको एक किशोरीसँग प्रेम सम्बन्ध रहेको र सोही कारण हत्या भएको हुन सक्ने आशंका गरे। स्थानीयका अनुसार मृतकको 17 वर्षीय गाउँकै एक युवतीसँग प्रेम सम्बन्ध रहेको थियो। शवको प्रकृति हेर्दा हत्या जस्तो देखिने भएकाले हत्या कसले र किन गरेको भन्ने सहजै खुल्न नसकेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न रहेकाको खोजीका लागि प्रहरीले तालिम प्राप्त केही नाई कुकुर बर्दिवास शाखाबाट ल्याएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीबाट प्रहरी निरीक्षक प्रमोद खड्काको कमान्डमा खटिएको टोलीले उक्त घटनाको मुचुल्का उठाई शवलाई पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा राखेको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। असार मसान्तसम्म कर्णालीमा लम्पी स्किन नामक रोगबाट 8793 वटा पशु चौपायाको मृत्यु भएको छ। 2,17,134 पशु चौपाया उक्त रोगबाट संक्रमित भएका छन्। संक्रमित हुने दर लगातार बढिरहेको छ भने मृत्युदर 4.07% रहेको प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्कले देखाएको छ। लम्पी स्किनबाट विशेष गरी दैलेख, जाजरकोट, जुम्ला, हुम्ला लगायतका जिल्ला बढी प्रभावित भएका छन्। 10 जिल्लामा गरी बाछा बाछी 1472, गाई गोरु 2277, गोरु 4704, भैँसी 253, चौरी 14 को मृत्यु भएको छ। पशु चौपायाको संक्रमण र मृत्युबाट कर्णालीमा 17,53,76,000 बराबरको आर्थिक क्षति भएको छ। यो तथ्याङ्क फागुनदेखि असार मसान्तसम्मको हो। कर्णालीमा दूधमा आत्मनिर्भर छ। विशेष गरी सल्यान, सुर्खेत, दैलेख र रुकुम पश्चिममा ठूलो मात्रामा दूध उत्पादन हुने गरेको छ। तर लम्पी स्किनले दूध उत्पादनमा पनि ठूलो मात्रामा रास ल्याइरहेको निर्देशनालयले जनाएको छ। कर्णालीमा फागुन महिना यता लम्पी स्किनको महामारी फैलिएको थियो।
बागलुङमा सडेको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। जिल्लाको निसीखोला गाउँपालिका 6 पातिहाल्ने नजिकैको जंगलमा बेवारिसे शव फेला परेको इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रमुख प्रहरी निरीक्षक राजेश शर्मा अधिकारीले जानकारी दिनुभयो। शव कुहेको अवस्थामा फेला परेको हुँदा पहिचान गर्न समस्या परेको उहाँको भनाइ छ। पातिहाल्ने जंगलमा पुगेका स्थानीयले शव फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै घटनास्थलमा पुगेको प्रहरी टोलीले सबलाई बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएको थियो। शर्माले कुनै व्यक्ति हराएको भए प्रहरीमा खबर गर्न समेत आग्रह गर्नुभयो। मृतकले लगाएका कपडा सहज रूपमा चिन्न सकिने हुँदा त्यसबाट पनि पहिचान गर्न सकिने उहाँको भनाइ छ। परराष्ट्र मन्त्रालयले झुटा आश्वासन र प्रलोभनमा पारेर वैदेशिक रोजगारीका लागि थाइल्याण्ड र म्यानमार नजान आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर पछिल्लो समय थाइल्याण्ड र म्यानमारमा सूचना प्रविधि आईटी क्षेत्रमा आकर्षक रोजगारी र सुविधाको प्रलोभन देखाएर नेपालीलाई म्यानमारको काइन प्रान्तको म्याओडी लगेर बन्धक बनाई अवैध काम गर्न बाध्य बनाएको भन्दै सचेत रहन आग्रह गरेको हो। मन्त्रालयले वैदेशिक रोजगारीमा लगाइदिने वा यस्तै अन्य प्रलोभनमा पारी ठूलो रकम लिई कुनै व्यक्तिलाई विदेशमा लगेर अलपत्र पार्ने एवं नेपाल सरकारको प्रचलित कानून अनुरूप निषेध गरिएका कार्यमा संलग्न गराउने कार्य दण्डनीय भएकाले यस्ता गैरकानूनी काम नगर्न र यसतर्फ सचेत रहन सबैमा अनुरोध समेत गरेको छ। 34 वर्षीय महिलालाई यौन शोषण गर्दै घर जग्गा हडपेको आरोपमा मिटर ब्याजी ललितपुर ठेचोका सूर्यमान मालीलाई प्रहरले पक्राउ गरेको छ। 5 लाख रुपैयाँ ऋणको सामा र ब्याज एकमुष्ट तिर्न नसक्दा उनले ती महिलालाई यौन शोषण सँगै घर जग्गा समेत कब्जा गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। पीडित महिलाले 2075 सालमा श्रीमान बिरामी हुँदा उपचारका लागि सूर्यमानबाट ऋण लिएकी थिइन्। सूर्यमानले 5 लाख रुपैयाँ ऋणको मासिक ब्याज मात्रै 50,000 रुपैयाँ तिर्नुपर्ने भनेपछि पीडित महिलाले 5 लाख रुपैयाँको मासिक 50,000 रुपैयाँका दरले 2 पटक ब्याज तिरेकी थिइन्। पैसा तिर्न नसकिरहेको बेलामा ऋण ब्याज मिनाहा गरिदिने भन्दै सूर्यमान र उनका साथीहरूले पीडित महिलालाई बलात्कार गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। प्रहरीका अनुसार महिलाले माइतीबाट पाएको घर जग्गा नै सूर्यमानले हडपेका थिए। पीडित महिलाले आफूमाथि भएको ज्यादती बारे हिजो दिउँसो गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर सुनाएपछि प्रहरीले सूर्यमानलाई पक्राउ गरेको हो। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ, जस अनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिद दर 131 रुपैयाँ 30 पैसा र बिक्री दर 131 रुपैयाँ 90 पैसा रहेको छ। युरो 1 को खरिद दर 144 रुपैयाँ 8 पैसा र बिक्री दर 144 रुपैयाँ 74 पैसा रहेको छ। बेलायती पाउन्ड 1 को खरिद दर 168 रुपैयाँ 29 पैसा र बिक्री दर 169 रुपैयाँ 6 पैसा रहेको छ। कतारी रियालको मूल्य 1 को खरिद दर 36 रुपैयाँ 4 पैसा र बिक्री दर 36 रुपैयाँ 21 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले फाँसीको सजाय दिने प्रावधान हटाउन आग्रह गरेको छ। सिंगापुर र कुवेतमा हालै भएको मृत्युदण्डको घटनालाई निन्दा गर्दै राष्ट्रसंघले ती देशलाई फाँसीको सजायमा रोक लगाउन आह्वान गरेको हो। सिंगापुरमा लागू औषध ओसार पसारको आरोपमा 45 वर्षीय एक महिलालाई हिजो फाँसी दिएको थियो। कुवेतमा सन् 2015 मा इस्लामिक स्टेट जिहादी समूहले गरेको आत्मघाती आक्रमणमा संलग्न रहेको अभियोगमा दोषी ठहर भएका 5 जनालाई बिहीबार मृत्युदण्ड दिएको थियो। गएको वर्ष नोभेम्बरमा 7 जनालाई मृत्युदण्ड दिए यता साउदी अरबको छिमेकी खाडी देश कुवेतमा बिहीबार दिएको मृत्युदण्ड पहिलो हो। साउदी अरबको तुलनामा कुवेतमा मृत्युदण्डको सजाय दुर्लभ मानिन्छ। संयुक्त राष्ट्र संघीय मानव अधिकार कार्यालयका प्रवक्ता सैफ
मगानगोले कुवेत र सिङ्गापुरमा यो हप्ता दिएका मृत्युदण्डको निन्दा गरी कुनै पनि अवस्थामा हुने मृत्युदण्ड मान्य नहुने बताउनु भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। कुवेत र सिङ्गापुरलाई तत्काल मृत्युदण्डमा रोक लगाउन र मृत्युदण्डमा रोक लगाउने 170 भन्दा धेरै देशको पक्षमा सामेल हुन उहाँको आग्रह छ। अब खेल समाचार। फिफा महिला विश्वकप फुटबलमा आज 3वटा खेल हुँदैछन्। आज स्विडेन र इटाली, फ्रान्स र ब्राजिल तथा पानामा र जमैका खेल्दैछन्। आज हुने पहिलो खेलमा दिउँसो 1:15 बजे समूह जी का स्विडेन र इटाली बीच खेल हुनेछ। त्यस्तै समूह एफ का फ्रान्स र ब्राजिल दिउँसो 4:45 बजे खेल्नेछन्। आजको अर्को खेलमा बेलुका 6:15 बजे समूह एफ कै पानामा र जमैका बीच खेल हुनेछ। हिजो भएका खेलमा इङ्ल्यान्ड र चीन विजयी भएका छन्। अर्जेन्टिना र दक्षिण अफ्रिकाले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। खेल समाचार सँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज विश्व बाघ दिवस। देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइँदै। पर्यटन प्रवर्धन र आर्थिक विकासका लागि बाघको संरक्षण महत्त्वपूर्ण रहेको राष्ट्रपति पौडेलको भनाई। दिवसको अवसरमा आज राष्ट्रपतिद्वारा शुभकामना सन्देश जारी। मुलुक बनाउने जिम्मेवारी युवाहरूले लिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको भनाई। युवा पुस्तालाई सशक्तिकरण गर्दा राष्ट्रको समग्र विकासका लागि निर्णायक हुने धारणा। फाँसीको सजाय दिने प्रावधान हटाउन संयुक्त राष्ट्र संघको आग्रह। सिङ्गापुर र कुवेतमा फाँसीको सजायमा रोक लगाउन आह्वान। र फिफा महिला विश्वकप फुटबलमा आज 3वटा खेल हुँदै। पहिलो खेलमा दिउँसो 1:15 बजे स्विडेन र इटाली बीच खेल हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।